my everything. Okay. So why not? I thought that you were going to ask Anup Dai also who goes on one. I answered the answer. Ekjana hununcha avashya. Eta. Ekjana hununcha. Feri bhanu. Ekjana hununcha. Ite bhayra. मैले भनेको छ हुनुहुन्छ अवश्य म बिहा गर्छु र बिहा भएपछि म सम्पूर्णलाई बोलाउँछु हामी सबै परिवार अगाडि थियौँ त्यो सिन सबै अगाडि नै बसेर खिच्या हो दाई दाई बहिनी बहिनी जे जे भन्ने I am a singer. Okay. Take the me, you have been diplomatic answer. I have a pet, Simba. He's my everything. So, why not? I am a freelance writer, I am a musician, I am a writer, it's been more than 10, 12 years on the basis of this. So maybe someone extra going to just like someone I say. So maybe when you want to come to respect going to put it, or when you want to come to respect going to put it, that's how it works, just like someone I say. I'm going to go to the house. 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 I'm going
दाई दाई बहिनी बहिनी जे जे भन्यो भने भन्न खोजेको के मैले तर हैन वन थिङ आई क्यान से इज दे सुट इच अदर एकदमै राम्रो देखिन्छ जोडी चाहिँ ओहो भनेपछि धेरै जना महिला शुभचिन्तकहरुको मुटु टुट्ने वाला छ यो भन्छु आई डोन्ट नो अब चाहे अब आउने फ्युचरमा मेरो बिहा भयो मेरो बिचमा सबैजना त्यति नै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ या जस्तै तिमीले नानुले सबैजना सो दाइ जब हुन्छ नि गायकले चाहिँ हुन्छ नि गाइरहँदाखेरि जस्तै उहाँले त उहाँ त्यहीँ हुनुहुन्थ्यो उहाँलाई नै सम्झेर अभिनय गर्नुभयो होइन गायकले चाहिँ विशेष गरी हुन्छ नि हुन त विवाह भइसके पछाडि हुन्छ नि त पहिलाको जस्तो रोमान्स त नहोला होइन तर गाइरहँदाखेरि कसलाई सम्झिने गर्नुभएको छ प्रायः जस्तो सुरु सुरुमा गाइएको गीतहरू चाहिँ शब्द गाउँथेँ मैले शब्द लेखेको शब्द गाउँथेँ त्यसपछि अलिक पाँच सात आठ वर्ष गाउन थालेपछि अलिक एक्सपिरियन्स भयो गीत कसरी गाउनुपर्ने रहेछ माइकसँग कति डिस्टेन्स राख्नुपर्ने रहेछ त्यसपछि शब्दबाट अलिकति भित्र बसेर त्यसको सेकेन्ड लेयर त्यो भावनालाई गाउने प्रयास गर्न थालेँ त्यस पछाडि दुई चार पाँच वर्ष अझ प्र्याक्टिस हुँदै गएपछि साहित्यका ती अन्तरकुन्तर ती गहिराएका कुराहरू बुझ्न थाल्यो त्यसपछि त्यो शब्दमा लेखिएको मर्मलाई गाउन थालियो र अन्ततगत अहिलेसम्म 18-19-20 वर्ष लगातार गाइरहँदाखेरि म त्यो शब्दको अन्तिम लेयर हुन्छ नि त्यो अनुभूति तपाईँको हृदयमा कस्तो अनुभूति भएर त्यो शब्द जन्मियो त त्यसको जुन जिस्ट लेयर हुन्छ त्यो अनुभूति गाइरहेको छु त्यो अनुभूति जसले महसुस गर्न सक्ने ठाउँसम्म पुग्छ चाहे एक्टर होस् चाहे शब्द लेख्ने मान्छे होस् चाहे गाउने मान्छे होस् चाहे पर्फर्मेन्स गर्ने कोही पनि मान्छे जब अनुभूतिको गहिराईमा पुग्न सक्छ त्यस पछाडि उसले कसैलाई पनि सम्झिनु पर्दैन क्या त्यो शब्दको अनुभूतिलाई गाउने हो र मैले यसपालि शब्दको अनुभूतिलाई गाएको हो लास्टमा आएर डिप्लोमेटिक एन्सरमा व्यक्तिको नाम लिनु भएन होइन ओके सो मैले अघि तपाईँलाई भित्र पनि एउटा प्रश्न गर्न चाहिरहेको छु होइन जस्तै तपाईँको गीतहरू आउँदाखेरि चाहिँ कहीँ न कहीँ अलिकति छुट्टै एउटा विवादले नघेरिएको भन्ने हुँदैन कुनै कुनै समयमा विवादहरू आइरहेको हुन्छ कहिले कभर सङ्गको गीतहरूको कारणले गर्दा केही कारणले गर्दा आइरहेको हुन्छ होइन तपाईँले योपालि एल्बम निकाल्नु भएको छ होइन अब एउटा गीत गाउँदाखेरि धेरै कभर निकालेर मेरै गीत होइन कि भन्ने प्रश्न आइरहेको छ अब योपालि चाहिँ एल्बमै निकालिदिन्छु अब कुन चाहिँ चोर्नेलाई चोरा भनेर होइन म आफै पनि चोरीको कार्यमा लगभग यो 18-22 वर्षको करियरमा मैले पनि चोरेको छैन कसैको धुन मेरो पनि कसैले चोर्नु भएको छैन र तपाईँले चोरीको कुरा गर्नुभयो त्यो चाहिँ साइन्टिफिक र म्याथमेटिक वेमा केही पनि तथ्य थिएन डेटा केही पनि थिएन त्यो त्यत्तिकै सलाई कोरेर बाल्न खोजेको थियो त्यो बलेन होइन अनि अब त्यस्ता कुराहरू कसैले बनी बनाउँ गर्छ भने त्यो कुरालाई हामीले अभोइड गर्नुभन्दा अरू केही पनि उपाय झिल्का मात्र लायो नि होइन अब त्यहाँ बारुद सारुद भएको भए पड्किन्थ्यो पनि होला होइन आगो घिउ सिउ कपुर सपुर हालेको भए त्यहाँ अझै दन्दनी बल्थ्यो होला एकचोटि कोर्दिउँ न त यसलाई एकचोटि भनेर कोर्नु भयो तर कोर्नेहरू पनि चिसो भएपछि आफै अब पछाडि पर्नु भयो होइन त्यो कारणले गर्दा हामीले राम्रो बाटो अवलम्बन गरिरह्यौँ भनेदेखि हामीलाई यमराज नै आए पनि केही गर्न सक्नुहुन्न तर हामीले जब गलत बाटो अवलम्बन गऱ्यौँ भने ब्रह्मा विष्णु महेश्वर आए पनि हामीलाई कसैले पनि बचाउन सक्दैन भन्छु म र तपाईँहरूको माया सपोर्टलाई हृदयमा राखेर एउटा साङ्गीतिक राम्रो कर्म गरेर अगाडि बढौँ भन्ने उद्देश्यले लागिरहेको छु सकेसम्म गर्छु होइन र त्यस्ता कुराहरू गर्ने साथीभाइहरूलाई पनि धन्यवाद मेरो चाहिँ मूल धर्म भनेको सङ्गीत सिर्जना गर्नु गाउनु तपाईँहरूलाई खुसी दिलाउनु यद्यपि सबै कुराका बावजुद चाहिँ गाउनु नै हो जो गाएँ जस्तो लाग्छ जस्तै कलाकारले हुन्छ नि फिल्म चलिरहेको परिप्रेक्ष्यमा चाहिँ कमै म्युजिक भिडियो भिडियोहरू गरेको हामीले देखिरहेका हुन्छौँ तपाईँले पनि त्यस्तै त्यति धेरै म्युजिक भिडियोहरू गरिरहनु भएको छैन तर पनि तपाईँको फिल्महरू त एकदमै हिट भइरहेछ होइन अझ आजकै भोलि त 100 दिन पुग्दैछ जारीको अझै पनि होइन म्युजिक भिडियोको मोह लोभ चाहिँ के कारणले गर्दा होला अहिले मोह लोभ त केही पनि होइन कामको सबैलाई लोभ नै हुन्छ काम गरिराख्न पाऊँ होइन राम्रो राम्रो टिमहरूसँग राम्रो राम्रो गीतहरू अब यस्तो पनि होला सायद सबैले भन्नुहुन्छ कि म्युजिक भिडियो गर्नेले फिल्म नगर्ने फिल्मले म्युजिक त्यस्तो केही पनि हुँदैन एउटा कलाकार भइसकेपछि आई थिङ्क ओपन हुनुपर्छ जस्तो लाग्छ किनकि सबैमा गर्ने त्यही नै हो हामीले त्यहाँ म्युजिक भिडियोमा पनि गएर डिरेक्टर हुनुहुन्छ सम्पूर्ण टिम हुन्छ एउटा गीत लेख्नेदेखि जसरी स्टोरी लेखिएको हुन्छ त्यसरी गीत पनि लेखिएको हुन्छ होइन सबै कुरा गर्दाखेरि चाहिँ कामै गर्ने हो जस्तो लाग्छ राम्रो राम्रो
टिमहरूले अप्रोच गर्नुहुन्छ, राम्रो राम्रो गीतहरू पनि सुन्दाखेरि अब को एक्टरदेखि लिएर होइन सम्पूर्ण टिमै राम्रो हुन्छ. मैले चाहिँ कामको हिसाबले लिन्छु, त्यो लोभ यस्तो चाहिँ केही पनि होइन. जस्ट आयो भने, राम्रो अपर्च्युनिटी आयो भने वाइ नट ग्र्याब इट भन्ने हो. तपाईँले पनि एकदमै कम म्युजिक भिडियोहरू गर्नुहुन्छ होइन. यो गीतमा काम गर्नलाई हामी भर्नुको कारण चाहिँ के थियो? यस्तो मलाई निकेशले मेसेज गर्नुभएको थियो, अनि त्यसपछि हाम्रो शिव परियार सरको पनि म पहिलेदेखि नै एकदम भोइसको पनि ठुलो फ्यान पनि हो. सो शिव परियार मैले पहिला निकेश सरलाई कस्तो गाना भनेर सोधेको थिएँ, किनभने म धेरै कम गर्छु होला मेरो विचारमा. अहिलेसम्म मैले 10-12 वर्षको करियरमा मेरो विचारमा 5-6 मात्रै गरेको होला हार्डली. सो यसमा चाहिँ मैले भने अघि पनि यसको जुन शब्दहरू थियो एकदमै मलाई छोयो सिरियसली भन्दाखेरि, अनि उहाँको जुन अहिले अरू गानाहरू भन्दा यो अलिकति भिन्न पनि छ शिवजीको, र त्यही कारणले पनि म अलिकति आकर्षित भएको जस्तो लाग्छ. अनि निकेश सर एकदम राम्रो डिरेक्टर मेकर्स पनि हुनुहुन्छ. त्यतिखेर मलाई कुरा हुने बेलामा फेरि मेरो नै बहिनी पनि थिएन, अनि पछि उहाँ पनि आबद्ध हुनुभयो, सुनमा सुगन्ध जस्तो भयो. सो हजुरले आफै पनि रिजल्ट देख्नुभयो, होपफुली हामी दुईजनाले एउटा राम्रो पेयर एज अ कपल पर्फर्म गरेको छौँ, र होपफुली यो जोडीलाई पनि सबैजनाले एप्रिसिएट गरिदिनु हुनुहुन्छ होला भने एकदमै आशावादी छु. कस्तो रह्यो हुन्छ नि उसमा गीत, यो गीतमा काम गरिरहँदाखेरि हुन्छ नि आफूले गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव रह्यो तपाईँको पनि? मैले होइन बाँकी नै छ, मैले जुन अब मेरो सिर्जना साहित्यिक सिर्जना थियो अञ्जलीमा थाप्नु पाएँ, त्यसमा आदि कविता आदि गीत थियो. मलाई के लाग्यो भने गीत मेरो बुवा त्यो बेलामा बुवाको स्याड डिभाइज अनटाइमली डिभाइज थियो, मैले मेरो बुवालाई समर्पण गरेर लेखेको कृति हो त्यो. अनि खास गरेर गीतको पक्षमा चाहिँ नि यो रेकर्ड गर्न पाइयो भने यो सधैँ बाँच्थ्यो. एउटा सर्जकलाई एउटा साहित्यकारलाई त्यहाँभन्दा बढी आश के हुन्छ भन्नुहोस् न, आफ्नो साहित्य आफ्नो सृजनालाई बचाउनु पाइयो भनेदेखि हुन्थ्यो भन्ने लागिरहेको थियो. अनि संजोगले मेरो एकजना पत्रकार साथी हुनुहुन्थ्यो, उहाँलाई यो कुरो राखेँ, उहाँले उहाँ मार्फत शिव परियार सर जस्तो होइन होइन, अनि उहाँ मार्फत उहाँसँग मेरो सम्पर्क भयो. उहाँले मलाई विश्वास गरिदिनु भयो, सबभन्दा ठुलो मलाई एउटा फेभर भएको छ नि, ल सागर सर हामी म प्रयास गर्छु भन्नु मेरो लागि एकदम खुसीको कुरा थियो. अब त्यही अनुसार अब राम्रो गीत बन्यो जस्तो लाग्छ. अब त्यो लेभलको सिङ्गरले कम्पोजरले मेरो गीतमाथि विश्वास गरेर मलाई विश्वास गरेर र यसमा प्रोजेक्ट अगाडि बढाउनु त भनेर उहाँले जुन विश्वास देखाउनु भयो त्यो ठुलो कुरो थियो, त्यसैको परिणाम हो. तर आफूले जब कुनै गीत रचना गरिरहँदाखेरि होइन आफ्नो एउटा कल्पनामा चाहिँ केही एउटा दृश्य त घुमिनै रहेको हुन्छ नि त पक्कै पनि होइन, त्यो आफूले सोचेको रचना गरिरहँदाखेरि सोचेको दृश्य चाहिँ आजको यो दृश्यमा आयो कि आएन जस्तो लाग्छ तपाईँलाई? लगभग आउँछ, किनभनेदेखि यो त लभ सङ हो. हामीले त्यो गीतहरूको रचना पनि कुनै मिलन वियोग व्यथाहरू अनेक परिवेशमा लेखिएको हुन्छ.